हेलो नमस्ते, वेलकम टु आवर च्यानल। अहिले चाहिँ बिहानको 6 बजे हो। म चाहिँ उठेर फ्रेस भइसकेँ, अब मेरो बेडहरू मिलाउन बाँकी नै छ। अहिलेसम्म भ्याउँदिनँ बेड मिलाउनको लागि, अब के अरे नानीहरू र नानीहरूको बाबुलाई खाजा बनाउँछु, चियासिया खाने हो, अनि फेरि बिहानै खाना बनाएर प्याक गरिदिनुपर्छ उसको बाबालाई। त्यही भएर बिहान चाहिँ म बेडहरू मिलाउने, सरसफाइ गर्ने कामहरू भ्याउँदिनँ। उनीहरू सबैले बिदा गरिसकेर मात्रै घरको सरसफाइ गर्छु। अब चाहिँ म डाइरेक्ट किचनतिर जान्छु खाना बनाउनुको लागि। अनि आज चाहिँ ऊ के अरे आमाको मुख हेर्ने दिन हो औँसी। अब मेरो मम्मी र सासू मम्मी त अस्ति आएर पनि गइसक्नु भयो, अब त्यतिखेरै हो हाम्रो लागि औँसी पनि जे पनि। त्यतिखेरै अब यसो ग्यादरिङहरू गरियो, अब आज चाहिँ अब भेट्न पाइँदैन। मम्मीहरू चाहिँ उता घरमा हुनुहुन्छ, म चाहिँ काठमाडौँमा छु। हामी चाहिँ यहाँ काठमाडौँमा भाडामा बस्छौँ। अनि अब नानीहरू चाहिँ पुरा एक्साइटेड भइरहेछन् मामुको मुख हेर्ने भनेर। अघि बिहानै यहाँ बेडमै आइरहेको थिएँ के लिएर। अब एकछिनमा नानीहरूसँग फोटो भिडियोहरू गर्छु, भिडियो हेर्दै गर्नु होला। यहाँ पनि हालत खराब छ, साह्रै छैन, बिहानै उठेर टिभी हेर्दैछन् हो। साह्रै छैन चाहिँ मलाई सरप्राइज दिनु लागेको अरे। यहाँ मेरो माई डियर हस्बेन्ड चिया बनाउँदै हुनुहुन्छ हामी दुईजनाको लागि। अब म चाहिँ खाना बनाउँछु। छैन अघिदेखि लुकी लुकी के गरेको भनेको त यस्तो मलाई वाउ थ्याङ्क यू बेबी। ए ल कस्तो राम्रो, वाउ थ्याङ्क यू सो मच। अस्ति नै बाबाले किनिदिनुभएको, ए मलाई पानी ल्याइदिएको मामु भर्खर उठ्नुभएको भनेर। अनि यो के हो, भर्खर पनि फुटाइवरि ल्याइदिएको। वाउ थ्याङ्क यू। मेरो छोरीहरू सधैँभरि ज्ञानी हुनु भनेको मान्नु। साई साइनाको त आफै बनाएको कस्तो मजाले क्या निस्केको बाबा अहिले त नि। साई साइनाको तर्फबाट ह्याप्पी फादर डेको दिन, ए ह्याप्पी मदर्स डेको दिन, ह्याप्पी मदर्स डेको दिन। यहाँ म छक्क परेँ, अघि बेडमै एकचोटि सरप्राइज मिलिसक्यो, किचनमा एकचोटि, अहिले एकचोटि, फेरि भरे स्कुलबाट आउँदा होला। अनि मलाई त सरप्राइज मिलेको मिलेछ, कस्तो लक्की हो म यस्तो ज्ञानी छोरीहरू पाएर पसेछ नि त सबै हो। मेरो मामु आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा मलाई माया गर्ने। यता देखाउ न मामु, साई साइना यतै हेर न, अब यता हेर, अलिकति टाढै टाढै राख न, टाढै राख न, अलिकति तल फोटो खिच्दिन आँटेको क्या। ल साई साइना हो त्यो, यता हेर साई साइना। साईको साइनाको मुख के गरेको पढ्छु ल म के छ यहाँ भनेर। ह्याप्पी मदर्स डे, आई लभ यु मम्मी, बेस्ट मम इभर, वाउ थ्याङ्क यु, बेस्ट डटर इभर, ओ माय गॉड। ल खै त नि मामले खा, ल पहिला यो दिने हो नि त, अनि त खाने त, ए उगार टीका लाउने हो, थोरै थोरै टीका लाउनु त, धेरै नभए है, थोरै मामले थोरै थ्याङ्क यू। ल साई साइनाले पनि लगाइदियो, त्यही त्यसकै माथि लगाइदियो ल थोरै। ल अब त्यही दलेको दल्यो छैन, लु देऊ यो त्यो पक्रेर, ए लु ऊ खुवाउनु खुवाउ, अब खुवाऊ सानो खुवाऊ ल, बिहानै मलाई ऊ हुन्छ मेरो बेबीलाई, अर्को बेबीलाई, फेरि बाबालाई, मेरो माइडिया नराम्रो।
छोटो जिब्रो निकालेको ल एक अब यो देऊ मलाई कह न यो देऊ न मलाई यो सबै ट्रे नै पर्छ मात्र देऊ ल ल बाबा फोटो त उता हेर त कपाल यसो गर न राजा ल आइ एम सो ह्याप्पी गिफ्ट हेर्ने पालो अब आमामा कस्तो गिफ्ट ल्याइदियो होला हौ मेरो छोरीले ल ल अहिले म निकालिदिन्छु यो डग चाहिँ मसँग अर्कै ब्लु कलरमा थियो ओपर सजिलो थियो अनि कस्तो मन परिरहेको थियो मलाई अर्को पनि एउटा लिन्छु भन्ने सोचिरहेको थिएँ मेरो छोरीहरूले यही टप्स ल्याइदिएछन् पैसा दिने होइन यहाँ मैले पो दिने कुन खेल तिमीले उतै पल्लो कोठातिर पत्ता लगाएर सोधे साइज आउन छिटो टिका लाउन होइन दिएर आएको अहिले दे मुख धोएको छैन हो धोएको साडी चाहिँ मुख धोएको छैन मुख धुन गएँ साइनालाई मलाई दे टिका ल हेर न नहलाउनु न बाबा फोटो पनि खिच्नु ल गर न गर फोटो खिच्छ यता मामुतिर फर्क न बाबातिर छोरो यता बाबातिर फर्क न आज चाहिँ नानीहरूको स्कुल छुट्टी छैन त्यही भएर स्कुल जान हतार भएर हतार हतार सेलिब्रेट गरेको हामी चाहिँ मदर्स डे अब मेरो र बाबाको मामु त गइहाल्नु भयो त्यही भएर देऊ ले खुट्टी डोगौँ मेरो लक्ष्मी माता देउती माताको त माथि उचाल हाम्रो मदर्स डे सेलिब्रेट भइसक्यो छोरीहरूले मलाई यस्तो सरप्राइज दिएर सरप्राइज गिफ्ट दिएर म जब्बर ह्याप्पी छु अनि यहाँ चाहिँ मेरो सायरा छोरी सायराले पनि सरप्राइज दियो मलाई है त्यो झन् ऊ पनि कस्तो आफै बनाएको होइन के गरेको अनि गिफ्ट पनि पाएँ मिठाई पनि खाएँ अब चाहिँ स्कुल जानको लागि दमादम हुन्छ खाना पनि पाकिसक्न लाग्यो साएर साइनाले मलाई दिएको गिफ्टहरू यहाँ मिठाईहरू छ यो मदर्स डेको कार्ड कार्ड पनि नभ्याएर हतार हतार बनाएको साएर साइनाले होमवर्क गर्दै ठिक्क हुन्छ मेरो छोरीहरूलाई स्कुलबाट आएर अनि त्यही भएर हतारमा यही पेपरमा बनाएछ हजुर अब भनिदेऊ ल मदर्स डेकोमा अनि आज चाहिँ कति मजा आयो मदर्स डेमा बाई बाई सी यू ऑन नेक्स्ट भिडियो ए त्यस्तो अनि मेरो त फुल भिडियो नै बाँकी छ अनि तिमीले नै बिदा मागिदिइहालेको त ल मेरो खाना पाक्दैछ मेरो त 7 बजेभित्रमा खाना पाकिसक्नुपर्छ यो दाल हो यहाँ खाना पाकिसक्यो यहाँ तरकारी छ अब चाहिँ दाल पाक्ने बित्तिकै खाना प्याक गरेर हालिदिने हो खाना प्याक गर्दैछु यहाँ खाना राखिसकेँ यो चाहिँ दाल हो अब यो दाललाई चाहिँ म यहाँभित्र यसरी राखिदिन्छु ल अब यसको बिर्को लगाइदिने यहाँ चाहिँ सब्जी छ यो अन्डाको चाहिँ नानीलाई मैले एग रोल बनाइदिन लागेको अब यति प्याक गरेपछि म नानीको लागि खाजा बनाउन थाल्छु यहाँ चाहिँ बाबाको लागि खाना दाल अनि यहाँ तल सब्जी यो पानीको बोतल रेडी भइसक्यो अब यो लिएर अफिस जानुहुन्छ यहाँ चाहिँ छ रोटी म चाहिँ यो रोटीको नानीहरूलाई एग रोल
बनाइदिन लागेको टिफिनको लागि। अब यो रोटीको चाहिँ म एग रोल बनाएर हालिदिन्छु उनीहरूलाई। यो चाहिँ मेरो अघि नानीले दिएको गिफ्टहरू हो। अहिले चाहिँ म नानीहरूको टिफिनको लागि एग रोल बनाउँदैछु। उसको बाबुलाई खाना प्याक गरिसकेँ। बाबा चाहिँ उता नानीहरूको युनिफर्म आइरन गरिदिँदै हुन्छ। अहिले बिहानको 7 बजो, हामीलाई चाहिँ बिहान चाहिँ एकदम भ्याइनै हुन्छ। अनि एग रोल चाहिँ कसरी बनाउँछु भनेर म तपाईँलाई देखाउँछु। नानीहरूलाई टिफिन हाल्नको लागि एकदम सजिलो हुन्छ। यहाँ चाहिँ मैले तावा तताइसकेँ, तेल पनि राखिसकेको छु। यो चाहिँ हो अन्डा र यहाँ अलिकति नुन अनि खोर्सानीको धुलो राखेको छु। मेरो नानीहरूले चाहिँ हल्का पिरोहरू मन पराउँछन्। तपाईँको नानीहरूले चाहिँ मन पराउँदैनन् भने यसलाई नहाल्दा पनि हुन्छ। खोर्सानी चाहिँ नुन र अनि अन्डा हो। अब यसलाई चाहिँ म यहाँ हालिदिन्छु। तातिसकेछ कराही। यति गरेपछि यसलाई अलिक यसरी फैलाउने रोटीको साइज जस्तै यसरी फैलाएर एकछिन यसलाई फ्राई हुन दिने। अनि यसको माथि अब यो रोटी हो। यो रोटी चाहिँ यसरी राखिदिने। यसलाई चाहिँ म हल्का दबाउँछु यहाँ टाँसियोस् भनेर। अनि ग्यास चाहिँ अलिक सानो गरिदिने, फेरि अन्डा डढिहाल्छ। त्यही भएर यसरी थिच्यो भने चाहिँ यो नपाकेको अन्डा पनि बाहिर निस्किन्छ। अनि अहिले अर्कोपट्टि फर्काउँदा मजाले पाक्छ। अनि यो रोटी पनि यहाँ मजाले टाँसिन्छ। अब यसलाई यहाँ वरिपरिबाट यसरी कोट्याएर यसलाई फ्लिप गरिदिने। यहाँ आगो धेर भएछ, मेरो तावा पनि अलिक पातला पातला छ, डढ्न लागेको छ। ला डढेछ, डढिहालेछ नि आगो धेरबाट। हजुर, ए यहाँ अलिक मजाले पाकेको छैन। ल ल ल, यसलाई चाहिँ अब एकछिन यसरी पकाउने। रोटी त अलरेडी पाकिसकेको हुन्छ, अन्डा पनि अब पाकिसक्यो, तर यो चाहिँ अलिक डढेछ। अब अर्को बनाउँदा देखाउँछु ल। यहाँ चाहिँ मैले अर्को एग रोलको लागि तेल हालिसकेको छु। ताती पनि सक्यो। यो चाहिँ अलिक राम्रो होला कि, अघि त डढिहाल्यो। यसलाई पनि मैले रोटीको आकारमा फैलाएँ। अब यो चाहिँ हो रोटी। यसलाई म यहाँ यसरी राखिदिन्छु, हल्का थिच्छु रोटी यहीँ टाँसियोस् भनेर। अब चाहिँ यसलाई फ्लिप गर्ने हो यतापट्टि, यसरी यतापट्टि पनि एकछिन फ्राई गर्ने। अनि हल्का एकैछिन फ्राई गर्ने, अनि यसलाई ग्यास बन्द गरिदिएर यसलाई नै रोल गर्ने हो। अहिलेको रोटीलाई चाहिँ मैले निकालेर यहाँ यसरी टोमेटो केचप लगाएँ अलिकति टेस्टको लागि। बच्चाहरूले प्रायः केचप लगाएको मन पराउँछन् नि त, यसरी लगाएँ। अनि हजुरहरूको बच्चाहरूले चाहिँ भेजिटेबलहरू खान्छ भने त्यो भेजिटेबलहरू पनि यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ यत्तिकै प्लेन उ गरिदिन्छु। यहाँ एउटा हातले मोबाइल समातेर कस्तो अप्ठ्यारो भयो। यसरी यसलाई रोल गरिदिने। आता तातो रहेछ, कस्तो तातो रहेछ। यसलाई रोल गर्नु पऱ्यो भने त यसरी रोल गरिदिने। आता तातो अघि चाहिँ मैले एउटा हातले रोल गर्न अप्ठ्यारो भयो मोबाइल समातेको भएर, त्यही भएर मोबाइल राखेर रोल गरेको छु। अनि यो नखुस्कियोस् भनेर चाहिँ यहाँ टुथपिक लगाएको छु, त्यही पनि यतिकै टिफिनमा राखिदिँदा पनि हुन्छ। अनि यहाँ बिचमा कट गरेर राखिदिँदा पनि हुन्छ टिफिनमा अटेन भने। अनि म्याक्सिमम् यो अन्डाहरू मन पराउने बच्चाले चाहिँ खान्छन् नै, एकदम हेल्दी भयो। यसमा अलिकति अनहेल्दी भनेको त्यही एउटा टोमेटो केचप छ, त्यो पनि घरमै बनाएको भयो भने त त्यस्तो हुँदैन। अनि हजुरहरूले अन्डा पनि धेरै नराख्नु होला, अन्डा धेरै भयो भने चाहिँ यसरी फुट्छ। एउटा रोटीलाई एउटा अन्डा राख्दा ठिक्क हुन्छ। त्यही हो, सबै मामुहरूलाई टिफिन के बनाउने भनेर चिन्ता हुन्छ। यसरी म चाहिँ बिहानै बनाएर हालिदिन्छु। स्कुलमा चाहिँ प्रायः अब जङ्क फुडहरू
जंक फुडहरु मात्रै पाउँछ त्यही भएर अब यस्तैहरु बनाएर हालदिन्छु घरबाट नानीको टिफिन चाहिँ प्याक भइसक्यो एग रोल चाहिँ मैले बीचमा यहाँ नट्ने भएर कटिङ गरेर राख्दैछु हजुरहरुले पनि कटिङ गरेर राख्न सक्नुहुन्छ यो एउटा चाहिँ अघि डढ्या थियो अब त्यही भएर मैले आधी काटेर दुई जनालाई नै मिक्स गरेर हालदिएको छु अनि टुथपिक पनि यहाँ राखेपछि निकाल्न सकिन्छ यो नखुस्कियोस् भनेर मात्रै मैले लगाइदिएको मेरो नानीहरू त हेरेर खान्छन् अनि यसमा अब एउटा रोटी यो दुईजनाको टिफिन हो यहाँ एउटा रोटी र एउटा अन्डा छ त्यति भयो भने 7-8 वर्षको बच्चालाई इनफ हुन्छ खाजाको लागि अनि फ्रुट्सहरू हजुरहरूले के फ्रुट्स मनपर्छ सिजनको फ्रुट्सहरू जस्तै एउटा स्याउ अथवा अरू केहीहरू छुट्टै हालिदिन पनि सक्नुहुन्छ यति राखेर मेरो छोरीहरूले लुगा लगाइसके उनीहरू चाहिँ आफै लुगा लगाउँछन् अब कपाल चाहिँ म कोरिदिन्छु उनीहरूको कपाल कोरिदिन लागेको उनीहरूलाई त दुईचोटि बाट्न चाहिँ आउँदैन लुगा चाहिँ आफै लगाउँछन् उनीहरूले अनि कपाल चाहिँ अब सिउँदो फुटाएर दुईचोटि बाँड्नुपर्छ यसो घर बस्दा लगाएर पछाडि यसरी सपक्क बाँध्न त आउँछ अनि अब म उनीहरूको कपाल कोरिदिन्छु अहिले 8 भइसक्यो कपाल कोरेर माम खान्छन् अनि 8:40 गाडी आउँछ अनि गाडी चढाउन जाने भिडियो हेर्दै गर्नुहोला चाहिँ माम खाँदैछ कपाल कोरिसकेर तयार भएर सायद टिभी हेर्दैछ यहाँ सबै बुकहरू छरेर भुइँमा हेरिन सक्नु छ अहिले चाहिँ म नानीहरूलाई पुऱ्याएर गाडी चढाएर आइसकेँ आज चाहिँ काठमाडौँमा चाहिँ राति पानी परेको भएर चिसो चिसो मौसम छ अनि म अब खाना खान्छु फेरि एकछिनमा खाँदा चिसो भइसक्छ त्यही भएर अब खानासाना खान्छु अनि सरसफाइ सबै कामहरू सकेर बस्ने हो एकछिन भिडियो हेर्दै गर्नुहोला ए म त एक्कासी यहाँ एउटा नयाँ नम्बरबाट फोन आएर यहाँ तपाईँलाई के आएको छ भने छक्क परेर निस्किँदैछु कसले चाहिँ पठाएँ त हेरौँ है अब मिस्टेकले आएको हो कि साँच्चैकै मेरो लागि आएको त्यो चाहिँ थाहा भएन यस्तो सन्चो नभए यस्तो भएर ढल्किरहेको थिएँ ठिक्क एउटा नम्बरबाट फोन आयो अनि राम मन्दिरमा आउनु भनेको थिएँ मैले यतै आउनु है भनेको छु आउने हो कि होइन वेटिङमा छु म बाइक करा जस्तो अवस्था आउँदैछ हेरौँ कस्तो आहा छक्क परिसकेँ म के आएको छ अरे है कसले पठाएको होला आई डोन्ट नो मिस्टेक भएर आएको होला भन्छु हजुरको नै हो म्याम भनेर फोन गर्छन् सरप्राइज के को भनेर कसले पठाएको होला नि छक्क परिसकेँ म ल यहाँ केक आयो अब कसकोबाट आयो मलाई थाहा छैन फर्स्ट टाइम यसरी सरप्राइज आइरहेछ अब भित्र गएर हेरौँ यहाँ ल्याउँदा पनि मेरो होइन भनेको हजुरकै हो अरे म्याम भन्दै दिएँ मलाई आज फेरि कस्तो म सस्पेन भइरहेछ त्यही भएर एकछिन ढल्किरहेको थिएँ केक आएछ कहाँबाट आयो कसले पठायो हेर्नु पर्यो ए यहाँ लक लागिरहेछ ल म अहिले यहाँ मलाई खोलौँ कि नखोलौँ जस्तो भइरहेछ हेर्छु यहाँ के कसको आयो राम्रो पनि छ नो वर्ड्स लाइन्स एन्ड पोइम्स ल ल ह्याप्पी मदर्स डे भनेपछि त मदर्सवाला आ रहेछ माथि गौडा बुढा निकाल्न 12 बजी लेखिरहेछ माथि सबै यो टेप लाँदैछ साथी पनि ओ माई गॉड वाउ हाउ स्वीट लु कसले पठाएको अझैसम्म मलाई थाहा छैन मदर्स डेवाला केक रहेछ बट आई एम सो ह्याप्पी थ्याङ्क यू सो मच जसले पठाएको भए पनि ल
यहाँ चाहिँ मलाई सरप्राइज केक आइपुग्यो मदर्स डे को। म आफै छक्क परिरहेको छु, तर ओपर क्युट रहेछ। कसले पठाएको चाहिँ अझैसम्म मलाई थाहा छैन। मेरो होइन होइन भनेको, हजुरको नै हो म्याम भनेर फोन गरेको गऱ्यो त्यो भाइहरूले, अनि रिसिभ गरे। अब कसले पठाएको भयो भनेर थाहा पाएपछि चाहिँ म हजुरहरूलाई भन्छु, हजुरहरू पनि गेस गर्नु होला कसले पठाउन सक्ला अथवा कसले पठायो। सो क्युट के कलर, अनि त्यो रोजहरू व्हाइट र पिङ्कको कम्बिनेसन। अनि जसले पठाएको भयो नि थ्याङ्क यू सो मच। अहिले चाहिँ दिउँसोको 3:30 बज्यो। काठमाडौँमा चाहिँ ओभर ह्याप्पी पानी पर्यो, आज 1.5 घन्टै पर्यो। अब सबै सुक्खा भएर खडेरी लागिरहेको थियो, मान्छे किसानहरू चाहिँ जस खुसी भयो होला सागसब्जी लाउनेहरू, सबै सुकेर मर्न लागिसकेको थियो। अनि म चाहिँ चिया खाँदैछु, जाडो जाडो छ वेदर, अनि चिया र भटमास खाँदैछु। अस्ति मम्मीले भुटेर ल्याइदिनु भएको रहेछ, राखिरहेको थिएँ, अनि चियासँग खानु मन लाग्यो अनि खाँदैछु। अनि केकको चाहिँ आएको 12 बजे, 3 बजे बल्ल बल्ल पत्ता लाग्यो कसले पठाएको भनेर। केक चाहिँ मेरो दिदीको छोरीले पठाएको रहेछ। अब ऊ चाहिँ अहिले आमाको मुख हेर्न इटरी गइरहेको छ, अनि उसको चाहिँ भक्तपुरमा हो, अनि उसले अस्तिदेखि अर्डर गरिरहेको रहेछ। मलाई त थाहा पनि भएन, अनि मेरो होइन होइन भनेको भनेर उनीहरूले हजुर के हो भनेर नाम पनि भनेको थिएन। अनि यसो हेरेको मोबाइल नम्बर चाहिँ देखाएको थियो, लास्टमा लास्टको नम्बर चाहिँ चिनी चिनी यस्तो लागेर गिस गरेर हेरेको। अब नम्बर त यादै हुँदैन अहिले, कसैको नम्बर याद हुँदैन। अनि फेरि मोबाइलमा हेरेको, त्यसले पठाएको हो भनेर सोधेको, अनि हो भने अनि थाहा भयो। अब एक्लै छु, केक काटेर बस्ने कुरो पनि भएन। अनि नानीहरू स्कुल गएका छन्, अब उनीहरू आउँछन्, अनि बेलुका उसको बाबा पनि आउनुहुन्छ, अनि त्यो केक काटेर भिडियोमा देखाउँछु म। मैले चाहिँ चिया ऊपर दामी भएको छ, अनि बाहिर अहिले पनि पानी परिरहेछ। चिया आइसकेर म नानीलाई छाता लिएर त्यहाँ बस स्टपसम्म जान्छु लिनलाई। उनीहरूले पनि उहाँ स्कुलमा के बनाएको छ, मामु स्कुलबाट आउँदा पनि सरप्राइज हुन्छ हजुरलाई, भिडियो खिचिराख्नु है हामी आउने बेलामा भन्दै थिएँ। आज मलाई सरप्राइजै सरप्राइज मिलिरहेछ। बिहान पनि उहाँ 5 बजे कति 6 बजे नै नानीहरू उठेर बेडमै आइरहेको थिएँ सरप्राइज दिनलाई। अनि अब नानीहरू पनि आउने बेला हुन लाग्यो, खाइसकेर म नानी लिन जान्छु, लिएर आएर भिडियो बनाउँछु अरू। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, पानी परो परेन? एकदम अहिले त पानी नपरेर जताततै खडेरी लागेर आगो लागेर है कस्तो गाह्रो भइरहेछ, गर्मी बढेर वेदर पनि खराब छ झन्। नेपाल त वर्ल्डमै एकदम पोल्युसन भएको उसमा आइरहेछ, अस्तिदेखि बाहिर हिँड्न पनि डर मर्दो छ। सबैजना आफ्नो ख्याल राख्नु होला। अहिले चाहिँ म नानीहरूलाई लिन जाँदैछु, पानी चाहिँ अलिअलि त परिरहेछ, छाता बोएछु बोक्न त। अब यहीँ छेउमै हो, छेउमै हो, त्यही भएर अब त्यहाँ साइड लगाएर बस्छु। बुवाले त्यहाँ भिडियो बनाउँदै हिँड्नुभयो क्या हो भन्दै हेरेर होइन भनिदिएको। अब नानीहरू आइपुग्ने बेला भइसक्यो। ए यहाँ त नयाँ पसल पनि चाहिँ ऊ त्यहाँनिर चाहिँ त्यो ब्लु कलरको सटर देखेकोमा चाहिँ नयाँ पसल सुरु भएछ कि पसलको थाहा भएन। म नानीलाई यहीँ पर्खिन्छु, ठिक्क नानीहरूको गाडी पनि आइपुग्यो, पर रोकेर बच्चाहरू उतार्दैछ, अब आउँछ यता। कस्तो साँगुरो बाटो छ यहाँ चाहिँ, Oh, my God.
खेलाठेल गरेको ओ माई बेबी के ब्याग अहिले उही घरमै हेर्छु म हिँड न किन बौलाको ला बुकहरू भित्छ क्या बन्द गर न घरमै हेरिहाल्छु नि म अलिअलि पढ्दैछ ल्याऊ छाता अहिले हेर न उसलाई चाहिँ बाटोमै कार्ड देखाउन हतार परिसक्यो यो कार्ड हो यो हो अब कहाँ छ त हौ घरमा गएर हेर्नुपर्छ क्या छोरो बन्द गर न घरमा गएर हेर्ने भन्छु वाउ ल यहाँ हतार भइसक्यो देखाउन अनि वाउ ल लगाउ लु पकड औँलाई खिच्नु बानी छ क्या वाउ कति राम्रो हो साइन चाहिँ पर हिँड्दैछ अलिअलि पानी छिट्टाएको छ यो चाहिँ अस्ति डोजरले खन्दै गरेको ठाउँ हो कति छिटो यहाँ यत्रो भइसक्यो साइना चाहिँ कुदेर पर पुगिसक्यो यत्रो बनिसकेको काम यहाँ चाहिँ ल्याऊ छाता ओर्ने ल हिँड यहाँ चाहिँ सागहरूको नि सास आयो होला अब त पानी परेर यस्तो लोभलाग्दो साग छ अलि ठुलो भएपछि किनेर खाने हो यहाँबाट बल्ल माटो भिज्या छ ल हिँड फटाफट हिँड न अलिक सफा देखिया छ अहिले वेदर नत्र त धुम्म थियो अस्तिदेखि कत्रो पानी आयो नि बेबी जाडो भयो धन्न ट्र्याक लगे जस्तो लाग्यो होला नि जाडो पनि भएको थियो नि त है लु जाऊ हिँड आज मैले एउटा सरप्राइज पाएको छु अघि तिमीहरू नहुँदा पनि के मैले क्या मलाई पाएको मैले पाएको क्या ल मैले ला के झरो पानी पो रहेछ ऊ ल ल खोइ म चाबी खोल्छु यो चाहिँ हाम्रो खोल त हामी चाहिँ घरभित्र आइपुग्यौँ अब साइर साइना चाहिँ यस्तो बानी छ कि वाउ थ्याङ्क यू पखाइ एकछिन फेरि एकचोटि त्यसो गर त थ्याङ्क यू वाउ कस्तो क्युट यही फ्लावर भनेको म त रियल फ्लावर पो ल्याउन आँटेको रहेछ किन खोल्नु के छ त भित्र ए हो खोल्ने खालके वाउ ए उल्टो भयो उल्टो अर्को फर्काउ खोइ यहाँ राख त म खिच्छु कस्तो क्युट हाउ क्युट वाउ आज त म त कति गिफ्टै गिफ्ट पाएको सरप्राइजै सरप्राइज पाएको यहाँ एकछिन है ए म हेर्छु ल ल ल पालैसँग एकछिन पख न पख न एकछिन होइन वाउ आई लभ यु मम अनि के लेखेको यु आर द बेस्ट मम एभर यु आर खोइ त देखिनँ हौ यो त ब्युटिफुल लाइक प्रिन्सेस यु आर सो वन्डरफुल एन्ड यु डिजर्भ एभ्रिथिङ एभ्रिथिङ लभ्स एन्ड हक्स हक्स खै हक गरौँ अब ए ल ओके ओके वाउ हाउ क्युट
यो राख्नु है है यसरी खोल्दिनु ल ल वाउ बेस्ट मम इवर आई लभ यु मम्मी यु आर ब्युटिफुल एन्ड मेक मी ह्याप्पी अनि के लेखेको ए होइन एसिपिपी ह्याप्पी When I am sad, I love an ox. यो मेमले सिकाउनु भयो कि आफै लेखेको आफै लेखेको मेमले नसिकायो वा मेरो बेबीले कति राम्रो लेखेको म त ह्याप्पी भइगयो नि ए ल वा खै माया गरौँ एकछिन ल माया गरौँ मा उता हेरेर भएन ओके राख्छु म सधैँभरि लु आइया गले यो चाहिँ साइना साइराको केक देखेको रियाक्सन हो केक देखेर साईको चाहिँ केक देखेर खुसी भएको रियाक्सन अरे खै यता अनुहार हेरौँ तिमीहरूलाई चाहिरहेको थियो चाहिरहेछ केक ल्याउनु भनिरहेको थियो है मेरो युमा छोरीको तर्फबाट धेरै धेरै धन्यवाद टाढा भए पनि मलाई केक पठाएर ह्याप्पी बनाएकोमा युमा अधिकारीलाई भन्न युमा अधिकारीलाई धेरै धेरै धन्यवाद अनि सारा सानाहरूलाई पनि थ्याङ्क यू मामुलाई मदर्स डेमा ह्याप्पी बनाएकोमा है कस्तो राम्रो छ यो पनि होइन ल कस्तो काट्नै मायाला यो साइडमा पनि रोज रहेछ बाबालाई अहिले दिन्छु नि त म फेरि ल मामुलाई चाहिँ खुवा छैन लगाइदिएको छैन बिस्तारी अब त्यहाँ नगर है यो त क्रिम हो नि त त्यो अर्को चक्लेटवाला होइन नि त हातबाट खाऊ हात पनि त्यस्तो रहेछ ल अब आजको हाम्रो मदर्स डेको चाहिँ कार्यक्रम सित्यो आजलाई यति नै बाई बाई सी भन्ने भिडियो मम्मी उतार दिनु न